सभामुख महोदय, समयको लागि म आभार व्यक्त गर्दछु। सभामुख महोदय, यो संसदले प्रधानमन्त्री जन्माउने यसको मुख्य काम हो। प्रधानमन्त्रीज्यूले मन्त्रीहरू नियुक्ति गर्नुहुन्छ, संसदभित्र हामीहरूलाई सुविधा सम्पन्न गर्ने, हाम्रो कामहरू छिटो छरित्र गर्ने, बेलुकासम्म बसेर संसद चलिरहेको बेलामा हामीहरूलाई सहयोग गर्ने हाम्रा आज सहयोगी हातहरू आज प्ले कार्ड बोकेर बाहिर बसेका छन्। सभामुख महोदय, उनीहरूले पाउनुपर्ने ओभर टाइम पनि पाएका छैनन्, उनीहरूको सरुवा पनि हुँदैन। यो कर्मचारीमाथि कस्तो अन्याय हो यो सरकारको। म सभामुख मार्फत म अर्थमन्त्रीज्यूलाई भन्न चाहन्छु, उहाँले जुन दिएको बजेट हो, मन्त्रालयहरूले कत्तिको सदुपयोग गरेको छ एकचोटि पुनर्विचार गर्नुहोस्। र उहाँले 1-2 खरब अबन्डाको पैसा राख्नु भएको छ, त्यो पैसाबाट भए पनि ती कर्मचारीहरूको न्यायोचित मागलाई पुरा गर्नुपर्छ र तिनीहरूलाई तिनीहरूको परिश्रम कसैको पनि परिश्रम शोषण गर्नु मिल्दैन। र अर्को कुरा, तिनीहरूलाई सरुवा पनि हुँदैन, केही पनि हुँदैन, उनीहरूले मागेका जायज मागहरूलाई पुरा गर्नु कसले रोकेको छ, केले रोकेको छ? प्रधानमन्त्रीज्यूले यहाँ रोस्टमबाट उभिएर एकचोटि म उथल पुथल मचाउँछु भन्नुहुन्थ्यो, अब अति भयो। सभामुख मार्फत म उहाँलाई अनुरोध गर्न चाहन्छु, धेरै उथल पुथल नमचाउनुहोस् प्रधानमन्त्रीज्यू। चारैतिर आन्दोलन छ, कतैतिर केही पनि छैन। सहयोगीहरू पनि आज बाहिर बसेका छन्, तिनीहरूका पनि परिवारहरू होलान्, तिनीहरूलाई खुवाउनु पर्ने होला। गेटमा कसैले आत्महत्या गर्छ, कोही जलेर मर्छन्, कोही डुबेर मर्छन्, अब अति भयो। यो उथल पुथल नमचाउनुहोस्। यदि तपाईँले सरकार चलाउन सक्नु हुँदैन भने सम्मान विदा लिनुहोस्। धन्यवाद सर।